Dear friends, before going to watch this video, subscribe to our YouTube channel Darjeeling Skylark and press bell icon for more videos. Thank you. Masiu, teti bela ek kilo chamal dhari pandu naauneru aaju aera chunau ko mukhma aera 12000 garera hami 105 din ko paisa dinchum bhandai cha sunnu hudai cha tapaiharule ra jun prakarle aaju chunau ko mukhma aera bhandai cha hami bhandai chau thikai cha dinchau bhane timile 18 tarik samma ma disaknu parcha bhandai chhau hamile cha haina tapaiharule dekhnu bha ta sambandhit vibhag jati pani chiyabari sanga sambandhit vibhag haru cha सबै सबै जग्गामा गएर हामीले रुई कराई गरेको त डेपरेसन दिएको त कलकत्ता नबन्न सम्म राइटर सम्म पुगेर पनि हामीले बङ्गालको मुख्यमन्त्रीलाई पनि बुझाको त 105 दिनको क्षतिपूर्ति दिनुपर्छ किनभने सरकारी कर्मचारीले पायो स्कुलको शिक्षक शिक्षिकाले पायो सबैले पायो भने आज कमानमा काम गर्ने श्रमिक दाजुभाइ र सिन्कुना बगानमा काम गर्नेले पाउनु पर्छ भनेको थियौ हामीले दिएन त त्यति बेला दिएन त आज आएर झुटो आश्वासन दिएर कमन कमन घुमिरहेको छ यिनीहरू यदि तिमीलाई त्यस्तै दया माया छ भने सम्पूर्ण चालक दाजुभाइलाई पनि देखाउनु पर्छ भन्दैछौँ हामीले किनभने 105 दिनमा चालक दाजुभाइहरूले पनि त गाडी चलाउनु पाएन हिजो तिमीहरूले सिन्डिकेटको मिटिङ बोलाएर नाना थरीको कुराहरू गर्दै थियौ आज जलपाइगुडी डिस्ट्रिक्टमा 2800 रुपियाँ ट्याक्स लिँदैछ दार्जिलिङ डिस्ट्रिक्टमा 3800 लिँदैछ यसको लागि बोलन जिटिए किन बोल्दैनौ अनि ड्राइभर दाजुभाइको दुःख बुझेको छौ सिलगढी जाँदा 7 देखि 800 गाडीको कागज पत्र चेकिङ हुन्छ के यो जम्मू काश्मीर हो कागज पत्र च्यातिसक्यो बिचाराहरूको 105 दिनको बन्दमा नयाँ नयाँ गाडी निकालेको थियो त हाम्रो दाजुभाइहरूले पनि 105 दिनसम्म उनीहरूले एमआई तिर्नु पाएन त्यसको पनि तिमीहरूले तिर्नुपर्छ 1500 रुपियाँ गरेर 3.5 महिनाको जोडा त 50000 रुपियाँ एउटा गाडीको मालिकले पनि दिनु पऱ्यो नि त तिमीहरू दिन्छ भने सबैलाई देऊ न किन छुट्टाइ छुट्टाइ कुरा गर्छौ आज पनि कमानको मान्छेलाई लाटा सम्झेको भोट जितेर जुलाई महिनामा हालिदिन्छ अरे कस्तो अचम्म आज त कमानको मान्छेलाई इन्टरनेट खेलाउन जान्दछ त हौ आज आमाले पत्ती टिप्यो भने पनि छोराछोरी त कम्तीमा पनि फाइनल पास गरेको छ त आज मेहनतभन्दा ज्यादा पढेको छ त हाम्रो नानीहरू पनि आज कमानमा नाना बेसी बेसी धातु राम्रो होइन सुकेमा डिआइफनको जमिनको कुरा गर्दैछौँ सुकेको खोइ आजसम्म उयो भएको फाइर ब्रिगेड कता गयो खोइ कहाँ गयो पहिरोले लग्यो क्या साँच्ची नै छैन त आजसम्म आज झुटो झुटो कुरा गरेर आज जनतालाई झुटो कुरा मात्रै गर्ने आज दुनियाँभरको कुरा गर्ने आज गाउँ गाउँमा आउँछ मेरो गाउँमा पनि आउँछ ऊ बाटो बनाइदिइहाल्ने मैले भनेको आजदेखि खन न त लु सुरु गरिहाल बाटो भनेको नि फेरि गर्दैन त भोट जितेपछि त कहाँ जान्छ जान्छ नि अब भोट जित्ने पनि त होइन अब जित्छ किन किनभने हाम्रो सम्पूर्ण पहाडमा बस्ने चियाबारी फरेस्ट भिलेज कुइनेन बगान ड्राइभर दाजुभाइ बस्तीमा बस्ने सहरमा बस्नेले भुलेको छैन 105 दिन बन्दमा दुःख पाएको भुलेको छ हामीले नेपालबाट कान्छी चामल 40 रुपियाँमा खाएको त हामीले भुलेको छौँ न यो दुःख हामीले ताबा खाएर हामी निमुन्या भएको भुलेको छैनौ ढ्याकुरालाई जस्तो खेती खेती तिनीहरूमा गोली ठोकेको भुलेको छैनौ गोली ठोकेको भुलेको छौँ हामीले
साहिब को भुलेको छैन हामीले 12 जना त्यो मेरो पनि छोरा हो तपाईको पनि छोरा हो आज तपाईहरु सिलगढीमा जानुस् त रिक्सा चलाउने दाजुभाइले पनि भन्दै छ टीएमसी लाई भोट नहाल्नुस् है दाजु बीजेपी लाई हाल्नु भन्दै छ हाम्रो यो दलालहरु चाहिँ के भएको भन्नुस् त किन नबुझेको आफ्नो जाति भित्र फाटो लिएर आफ्नो जातिलाई टुक्राउने काम आज पर्जा पट्टाको कुरा गर्छ च्याबारीमा बस्थे सम्पूर्ण दाजुभाइले बुझ्नु पर्छ 5 डिसेम्बरको फर्म त अस्ति पहिला लिएर आएको यिनीहरूले 5 डिसेम्बर एउटा घर मात्रै हुन्छ त अनि हामीले त 3 एकर 4 एकर हाम्रो जिजुबाजे गाडेको जमिनहरू छ हामीसँग आज त्यो जमिन पनि छोड्नु अब हामीले छोड्नु आज हामीले पर्जा पट्टाको विरोध गरेको हैन हामीलाई पर्जा पट्टा चाहिन्छ तर हामीले कमाएर बसेको अलैची बारी अम्लिसो बारी जति पनि हामीले रोकेर राखेको जमिन छ त्यसको पट्टा चाहिन्छ भनेको त हामीले आज बीजेपीलाई सघाउनु किन पर्यो हामीले किन पर्यो तपाईले बुझ्नुहुन्छ त आज दिल्लीमा सरकार बीजेपीकै बनिँदै छ हो यहाँबाट यो पालीसँग 3 पल्ट एमपी भएर जाँदै छ 2009 मा एमपी भएर गयो सरकारै भएन त्यसपछि फेरि एमपी को चुनाव आयो 5 वर्षको लागि देशलाई पनि केही काम गर्नुपर्ने थियो नि त त्यो कारणले गर्दा म दार्जिलिङको कतिवटा कुराहरु कतिवटा समस्याहरु हुन सकेन र यो पाली फेरि पनि त हामीले हाम्रो राजु मिश्र भाइलाई जिताएर पठाएका छौ जितिसकेको छ उहाँले त 2.5 लाख 3 लाख भोटले अस्ति जितिसकेको छ मैले अघि दिदी पनि गरेर भने राजु भाइको भोट 3 लाखले जितेको छ 50,000 जस्तो चिम्बा भाइलाई थपिदिनु हुने भए त हामी यसरी भोकिरहनु पर्ने थिएन भने त्यो कारणले गर्दामा सम्पूर्ण चियाबारीमा बस्ने कुलेन बगानमा बस्ने फरेस्ट भिलेजमा बस्ने सबै सबैले बुझ्नु पर्छ सुकियामा पनि डिआई फन्डमा बस्ने पञ्चायतमा बस्ने सबैले बुझ्नु पर्छ त हामीले किनभने आज पर्जा पट्टाको कुरा गर्छ आज मिनिमम वाइजको कुरा गर्दैछ विनय तामाङज्यूले आज 105 दिनको कुरा गर्दैछ बाटो बनाउने कुरा गर्दैछ जिटिएको चेयरमेन हुँदा तिमीले गर्नु सकेन भने तिमीलाई त जिटिएबाट त निकालिसकेर भुइँमा झारिसके अब कहाँबाट गर्छौ कहाँबाट गर्छौ अब यता श्रमिकलाई 12,000 रुपियाँ हाल्छु भन्दैछौ तिम्रै एजुकेसन डिपार्टमेन्टको छिरिङदालले भन्छ जिटिएमा किताब थाप्ने पैसा पनि छैन भन्छ फेरि भन्दैछ त छिरिङदालले फेरि हिजो म त हेरेको मैले च्यानल त्यसो भन्दै थिएँ त जिटिएमा किताब थाप्ने पैसै छैन भन्दै थियो अनि किताब थाप्ने पैसा त छैन श्रमिकलाई दिने पैसा चाहिँ कहाँबाट आउँदैछ तिम्रोमा त्यो कारणले गर्दामा हामीले बुझ्नुपर्छ जुन प्रकारले यिनीहरूले ढाड्दैछ जुन प्रकारले झुट बोलेर गाउँ गाउँमा बसेर जुन प्रकारले काम गर्दैछ त्यो कारणले गर्दामा सतर्क हुनुपर्छ हामी यिनीहरूले भन्दैछ अस्ति जति पनि बुथ तपस्ते दाजुभाइको नाम मागेर पुलिस लगाएर पक्राउँदै छौ अहिले के गरेको यो भन्नुहोस् त यो गणतन्त्र भन्छ नयाँ सोच लिएर आएको रे पिनय र अनित नयाँ सोच यही हो कसैले जनसभा गर्दै गरेको ठाउँमा ओह्रालो माइक फर्काएर बजाउने कसैले मिटिङ गर्छ भनेर डिस्टर्ब गर्ने नयाँ सोच यो हो मिटिङमा पिच्छ युवाहरूलाई चम्काउँछौ कुटेर हुन्छ कि बुथबाट खेतेर हुन्छ योपालि भोट हामीले जित्नै पर्छ के भनेको यो तिमीहरूले के भनेको यो त्यसले गर्दामा पहाडको शान्ति फर्काउनुलाई पहाडको गरिमा फर्काइल्याउनु अनि लङ टर्म जुन चाहिँ राजनीतिक पोलिटिकल समस्याको समाधान गर्नुको लागि पनि यो पालि हामीले हाम्रो भाइ निरज जिम्बालाई एमएलएको यो बाई इलेक्सनमा उठाउनु हामी बाध्य बनेको हो नि